भइरहेको छौँ प्रत्यक्ष या अप्रत्यक्ष रूपमा, तर हामीले चाहिँ त्यसको फाइदा लिइरहेको छैनौँ, किनभने हामीलाई थाहै छैन कि कहाँबाट हामीलाई के हुन सक्छ फाइदा भनेर। अब जस्तै हेर्नुहोस्, केही बेसिक कुराहरू जुन चाहिँ हाम्रो दैनिक जीवनमा अलवेज हामीले रिपर्चेज गरिरहेको हुन्छौँ, जस्तै साबुन, सरफ, पेस्ट, त्यस्तै गरेर चिया, कफी, टोइलेट क्लिनर, फ्लोर क्लिनर, ग्लास क्लिनर, कुकिङ ओइल, हेयर ओइल, स्याम्पू, कस्मेटिक आइटम, पर्फ्युम, फुड सप्लिमेन्ट लगायत विविध कुराहरू जुन चाहिँ हाम्रो घरमा उत्पादन हुँदैन, हामीले कुनै न कुनै नजिकैको किराना पसल, भाटपट्टि सुपर मार्केटबाट चाहिँ लिइरहेका छौँ। अब त्यहाँबाट लिइरहँदाखेरि हामीले के प्राप्त गर्छौँ त भन्दाखेरि चाहिँ हामीले पैसा दिन्छौँ, दोकानदारले पैसा पाउँछ, हामीले सामान पाउँछौँ, सिद्धियो। त्यसको बदला अरू कुनै पनि एक्स्ट्रा प्रफिट हामीले पाउँदैनौँ। तर यदि हामीले चाहिँ हेल्दी लिभिङको डिलरबाट यी प्रडक्टहरू लियौँ भनेदेखि चाहिँ के पाइन्छ त भन्दाखेरि धेरै प्रकारको बेनिफिटहरू हामीले पाउँछौँ। जस्तै पाँच प्रकारको चाहिँ बेसिक बेनिफिट छ। यदि तपाईँ कन्ज्युमर मात्रै हुनुहुन्छ भने पनि पाँच प्रकारको बेसिक बेनिफिट छ। जस्तै फाइदा नम्बर एक, हामीले चाहिँ त्यहाँबाट 10% डिस्काउन्ट पाउँछौँ। जति अमाउन्टको हामीले सामान किनिरहेको छौँ, हाम्रो दैनिक जीवनमा प्रयोग हुने र हेल्दी लिभिङमा पाउने सामान किने बापत हामीले 10% हामीले डिस्काउन्ट पाउँछौँ इन्स्टेन्टली, र भ्याट बिल सहितको पाउँछौँ हामीले। अब अहिलेसम्म जिन्दगीमा हामीले कतिवटा साबुन किन्यौँ होला, हामीले अहिलेसम्म भ्याट बिल सहितको बिल पाएको छौँ त? छैनौँ, तर पाउँदैनौँ पनि, तर यहाँबाट चाहिँ पाइन्छ। त्यस्तै गरेर 8% हामीले प्रोडक्ट फ्री पाउँछौँ इमिडिएटली, त्यति नै खेर। त्यस्तै गरेर हामीले अब आजबाट लक्की ड्र पनि सुरु भइसकेको छ हाम्रो नेपालमा चाहिँ। अहिलेसम्म यो 4 वर्षको पिरियडमा 7 लाख डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, र त्यो 7 लाखमध्ये कम्पनीले प्रत्येक महिना 45 जना लक्की पर्सनहरूलाई चाहिँ 10,000 रुपियाँ बराबरको प्रोडक्ट भाउचर चाहिँ वितरण गर्ने गरेको छ। यानि कि 4.5 लाख रुपियाँ त लक्की ड्रमा मात्रै, त्यो रन्डमली होइन, प्रत्येक महिना बाँड्ने गरेको छ। त्यस्तै गरेर कन्सिस्टेन्सी अफर हुन्छ, लगातार हामीले चाहिँ सिस्टममा रहेर काम गऱ्यौँ, पर्चेज गऱ्यौँ भनेदेखि हामीले त्यहाँनिर 20% चाहिँ के पाउँछौँ त भन्दाखेरि सिएनसी अफर हामीले पाउनेछौँ। त्यस्तै गरेर यहाँ आफ्नै सेल्फबाट पनि पर्चेज गरिरहँदाखेरि 5-16% हामीले क्यास ब्याक पनि पाउनेछौँ। अब यसरी मोटामोटी हेर्दाखेरि हेर्नु त, कतिपय चाहिँ हाम्रो डिस्ट्रिब्युटरहरूको गुनासो के हुन्छ भनेदेखि, हेल्दी लिभिङको प्रोडक्टहरू त मार्केटको प्रोडक्टहरू भन्दाखेरि महँगो छ नि त भनेर भन्नुहुन्छ। हेर्नुहोस् है, तपाईँहरूलाई म कस्तो सस्तो बनाइदिन्छु ल। एउटा हामीले प्रोडक्ट 100 रुपियाँमा लियौँ, 100 रुपियाँमा लियौँ भनेदेखि 10% हामीले डिस्काउन्ट पायौँ, 10% डिस्काउन्ट पायौँ, त्यो 10 रुपियाँ भइहाल्यो होइन। त्यस्तै गरेर 8-10% हामीले चाहिँ प्रोडक्ट फ्री पाउँछौँ, 20 भयो। त्यस्तै गरेर 20% चाहिँ हामीले सिएनसी अफर पाउँछौँ, 40 भयो। र तपाईँलाई 5%-16% मैले जुन क्यास ब्याक भनेको छु, त्यसमा 5% मात्रै पाइयो भने पनि हामीले चाहिँ कति पायौँ त भन्दाखेरि, भर्खर न्युली जोइनले पनि 45% चाहिँ तपाईँले त्यहाँबाट प्रफिट लिन सक्नुहुन्छ। भनेपछि के भयो, 100 रुपियाँको सामान चाहिँ तपाईँले 55 रुपियाँमा पाउनुभयो क्या, जुन चाहिँ न्युली जोइनले। अब जसले 16% खाइराख्नु भएको छ उहाँले त कति पाउनुभयो, 62%सम्म तपाईँले चाहिँ फाइदा पाइराख्नु भएको छ। भनेपछि 100को सामान 40मा पाइरहेको छौँ हामीले भनेदेखि कसरी हामीले चाहिँ बाहिरको भन्दा महँगो भयो त। त्यस्तै गरेर अन्य धेरै प्रफिटहरू पनि यहाँबाट हामीले लिन सक्छौँ। अब यो चाहिँ मैले के भने तपाईँहरूलाई बेसिक बेनिफिट, जब कि पसल परिवर्तन गर्दा मात्रै हामीले चाहिँ त्यो चिजहरू पाउँछौँ। कसरी पाउँछौँ त भन्दाखेरि चाहिँ, अघि नै मैले भनिहालेँ, जस पसल परिवर्तन गर्दा मात्रै, र अर्को छ, दुई प्रकारको छ। अब यो एउटा चाहिँ ट्रेडिसनल बिजनेस वे, जुन चाहिँ परम्परागत तरिकाबाट चलिआएको थियो पहिलादेखि, र हामीले गरिरहेको काम पनि हो त्यो। र त्यो चाहिँ कसरी हुन्छ त भन्दा, कुनै पनि एउटा कम्पनीले प्रोडक्ट बनाउँछ, र त्यो प्रोडक्ट चाहिँ कसलाई दिन्छ त त्यो कम्पनीले भन्दा, डिस्ट्रिब्युटरहरूलाई दिन्छ। त्यस पछाडि होलसेलरकोमा पुग्छ,
अनि रिटेलरकोमा पुग्छ र बिचमा एडभर्टाइज हुन्छ। एडभर्टाइज चाहिँ ख्यातिप्राप्त व्यक्तिहरूले जस्तो सिनेमाको हिरो खेलाडीहरूले गरिरहेको हुन्छ भनेदेखि त्यो एडभर्टाइज चाहिँ उहाँहरूले एक त युज गरेर गरेको हुँदैन, पैसाको लागि त्यो स्क्रिप्ट लेखेर बोलिएको हुन्छ भनेदेखि, अर्को भनेको उहाँहरूले चाहिँ फ्रीमा गर्नुभएको हुँदैन, उहाँहरूले चाहिँ एउटा धेरै महँगो प्रोडक्ट चाहिँ पैसा लिएर गरिराख्नु भएको हुन्छ भने त्यो सबैको पे आउट चाहिँ कसले गरेको हुन्छ त भन्दा कस्टमरले। सो यी बिचौलियाहरू सबैलाई पाल्दा पाल्दा एकदमै कष्ट भएको हुनाले गर्दा कस्टमरलाई चाहिँ कष्ट गरी गरी मर्नुपर्ने भएको हुनाले पनि कस्टमर भनिएको हो। र अब डाइरेक्ट सेलिङ कम्पनीहरूले चाहिँ अहिले के अवधारणा लिएर आएको छ भन्दाखेरि म प्रोडक्ट बनाउँछु जसको सोच छ कम्पनीको अनि कस्टमरले युज गर्छ भनेदेखि यो बिचको व्यक्तिहरूलाई चाहिँ मिडिलम्यानहरूलाई चाहिँ किन यो 65% कमिसन बाँडिराख्ने हामीले, यसैलाई सिस्टममा ढालेर सिस्टमेटिक ढङ्गबाट गर्दाखेरि फेरि डाइरेक्ट सेलिङ कम्पनी जुन चाहिँ हेल्दी लिभिङ नेपालले के गर्छ त भन्दाखेरि कम्पनीले उत्पादन गर्छ र आफ्नो ट्रान्सपोर्टेसनको थ्रुबाट आफ्ना डिलरहरूमा चाहिँ त्यो प्रोडक्ट पुर्याइदिन्छ कम्पनीले ल हेर्नु त, र त्यहाँबाट गएर हामीले लिन्छौँ। अब त्यो लिँदाखेरि चाहिँ के भयो, यो जति पनि मिडिलम्यानहरूले अघि खाने 65% कमिसन थियो त्यो चाहिँ डिस्ट्रिब्युटरलाई कम्पनीले बाँडिदिन्छ। त्यसो हुँदाखेरि यहाँनिर कहिले कहिले मैले प्रेजेन्टेसनमा आइरहेको क्वेसन हुन्छ, कम्पनीले त यत्रो दिँदाखेरि त कम्पनीलाई घाटा भइहाल्छ नि अनि कम्पनी चाहिँ बन्द हुने चान्सेस हुँदैन, यत्रो कसरी दिन सक्छ भन्दाखेरि कम्पनीले आफ्नो तर्फबाट केही पनि दिइरहेको छैन। यहाँ एकदमै क्लियर हुनु जरुरी छ, हामीले बाहिरको सामान पनि त्यही 100%मा किनिरहेको हुन्थ्यौँ भने यहाँ पनि हामीले 100% नै किनिरहेको हुन्छौँ र त्यो जुन अघि मिडिलम्यानहरूले खाने 65% कमिसन मात्रै कम्पनीले चाहिँ हामीलाई दिइरहेको छ भनेपछि कम्पनीले आफ्नो प्रफिट लिइरहेको छ। त्यही मिडिलम्यानहरूले खाने प्रफिटलाई हामीलाई चाहिँ विभिन्न बोनसको मार्फतबाट दिने भएको हुनाले कम्पनीलाई पनि घाटा हुँदैन र सधैँभरि हामी कस्टमरलाई पनि के हुन्छ फाइदा भइरहेको हुन्छ। र उहाँ हुनुहुन्छ डाक्टर टेम्बा शेर्पा सर, उहाँले नै यति सुन्दर प्लेटफर्मलाई चाहिँ नेपालमा दर्ता गरेर 4 वर्ष अघि देखि यहाँनिर बिजनेस सुरु गर्नुभएको छ र हामीले चाहिँ यहाँ यति सुन्दर प्लेटफर्ममा काम गर्न पाइरहेको छौँ र उहाँको एउटा स्पष्ट भिजन रहेको छ कि हरेक व्यक्ति स्वस्थ हुन् र हरेकको हातमा चाहिँ पैसा पनि जाओस् भन्ने उहाँको एउटा भिजन रहेको छ। त्यस्तै गरेर कम्पनीको प्रोफाइलको बारेमा भन्नुपर्दाखेरि कम्पनी 2077 साल असार 19 गतेबाट विधिवत रूपमा नेपालमा यसले बिजनेस सुरु गरेको र यो नेपालको डाइरेक्ट सेलिङ कम्पनी मध्येको नेपालको नम्बर 1 कम्पनी हो टर्नओभरको आधारमा। त्यस्तै गरेर यसका चाहिँ आफ्नै म्यानुफ्याक्चर फेसिलिटिज अफिसहरू र यो लोन फ्री कम्पनी हो, यसको अहिलेसम्म 1 पैसा पनि लोन रहेको छैन। कतिपय कम्पनीहरू स्किमहरू दिएर केही वर्षमा ती कम्पनीहरू बन्द पनि भएका हुन्छन्, त्यसै हुनाले मान्छेहरू चाहिँ पुरै सुन्न नमानेका त्यस्ता चाहिँ नेगेटिभ एक्सपिरियन्सहरू पनि हामीले मार्केटमा सुन्नुपर्छ। त्यसै गरेर यसको नेपालका विभिन्न प्रमुख सहरहरूमा 30 भन्दा बढी ठाउँहरूमा चाहिँ डिएलसिपी रहेको छ। यो एकदमै पुरानो स्लाइड हो, अहिले त बढिसकेको छ र दिनानुदिन बढ्ने क्रममा छ र हेल्दी लिभिङ नेपालले चाहिँ नेपालका 49 वटा ठाउँमा चाहिँ अफिस खोल्न पाउने अथोरिटी नेपाल सरकारबाट अलरेडी प्राप्त गरिसकेको छ र यसको 160 भनेको ठाउँमा 200+ प्रोडक्टहरू रहेको छ र यसको चाहिँ 60% प्रोडक्टहरू चाहिँ नेपालमै उत्पादित प्रोडक्टहरू रहेका छन् र नेपाल सरकारको चाहिँ गाइडलाइन्समा के भनिएको छ भनेदेखि हामीले 50% नेपालका उत्पादनहरू हुनु पर्यो र 50% बाहिरबाट पनि आयात तथा निर्यात गर्न सकिन्छ डाइरेक्ट सेलिङ कम्पनीमा। र यहाँका प्रोडक्टहरू चाहिँ के छन् त भन्दाखेरि एकदमै प्रब्लम सल्भिङ छन्, इजी